अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलामु अला अशरफिल अंबिया वल मुरसलीन नबियना मुहम्मदिन व अला आलिहि व सहबिहि अजमाइन व मन तबिअहुम बिइहसानिन इला यौमिद्दीन, अम्मा बाद। श्रोता बिनहरू, आज 22 ज़िलहिज्जा 1441 हिजरी 13 अगस्त 2020 ईस्वी 29 गते सावन 2077 विक्रमी बिहिबारा को दीना माँ मोहम्मद मुस्तकीम मदनी प्रोग्राम सदाय हक लियरा तपाईहरु को सेवा में हाजिर हुनु भएको र आज तपाईहरु सबभन्दा पहिला कुरान मजिद को तलावत सुन्नुहुन्छ। फेरि एउटा कविता र फेरि एउटा साथी को स्वरमा प्रवचन। तो ल सुन्नुहोस् कुरान मजिद की तिलावत। अऊज़ु बिल्लाहि मिनश शैतानिर रजीम। बिस्मिल्लाहिर रहमानिर रहीम। लिलफुक़राइल्लज़ीना उहसिरू फ़ी सबीलिल्लाहि ला यस्ततीऊना दरबन फ़िल अर्ज़ यहसबुहुमुल जाहिलु अग़नियाअ मिनत तअफ़्फ़ुफ़ तअरिफ़ुहुम बिसीमाहुम ला यसअलूना अन्नास इल्हाफ़ा वमा तुन्फ़िक़ू मिन ख़ैरिन फ़इन्नल्लाह बिही अलीम। الذين ينفقون أموالهم بالليل والنهار سرا وعلانية فلهم أجرهم عند ربهم ولا خوف عليهم ولا هم يحزنون. الذين يأكلون الربا لا يقومون إلا كما يقوم الذي يتخبطه الشيطان من المس ذلك بأنهم قالوا إنما البيع مثل الربا وأحل الله البيع وحرم الربا فمن جاءه موعظة من ربه فانتهى فله ما سلف وأمره إلى الله ومن عاد فأولئك أصحاب النار هم فيها خالدون. अनि अनुसार नेपाली को रचना र उनै को आवाज में एउटा कविता सुन्नुहोस्। हमारा प्यारा ये नेपाल, हमारा प्यारा ये नेपाल, तराई पर्वत और हिमाल, नदियाँ झरने जंगल ताल, मिसाली हुस्न से माला माल। मैं कैसे भूल जाऊं, मैं कैसे भूल जाऊं, यहाँ की मिट्टी खुशबूदार, यहाँ की मिट्टी खुशबूदार, हमारी मीठी है गुलजार, महाकाली है सब्ज़ाज़ार, निखरा निखरा रंग जमाल, हमारा प्यारा ये नेपाल। मैं कैसे भूल जाऊं, मैं कैसे भूल जाऊं, हमारे परचम की है शान, वतन की राहों पर कुर्बान, मोहब्बत अपनी है पहचान, कहाँ से आए रंजो मलाल, हमारा प्यारा ये नेपाल। मैं कैसे भूल जाऊं, मैं कैसे भूल जाऊं, करेंगे देश की खातिर काम, भलाई होगी सुबह शाम, जहाँ में हम
सबका हो नाम, बनेंगे पढ़ लिख कर खुशहाल, हमारा प्यारा ये नेपाल। मैं कैसे भूल जाऊं, मैं कैसे भूल जाऊं, मिटाना जुल्म को है हर हाल, मिटाना जुल्म को है हर हाल। चले ना दुश्मन कोई चाल, हमारा मुल्क न हो पामाल। न आए अंसर कभी जवाल, हमारा प्यारा ए नेपाल। मैं कैसे भूल जाऊं, मैं कैसे भूल जाऊं, हमारा प्यारा ये नेपाल। तराई पर्वत और हिमाल, मिसाली हुस्न से माला माल। मैं कैसे भूल जाऊं। अल्लाहु अकबर, आज को हमरा पाहुना हुनुहुन्छ इस्माइल सुवेदी र उहाँको विषय वस्तु हो इस्लाममा नारीको स्थान। इस्लाममा नारीको स्थान। त ल सुन्नुहोस् उहाँको प्रवचन। अस्सलामु अलैकुम व रहमतुल्लाहि व बरकातुह। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलामु अला सय्यिदिल मुरसलीन وعلى آله وأصحابه أجمعين، أما بعد، فقد قال الله تبارك وتعالى في القرآن المجيد: أعوذ بالله من الشيطان الرجيم، بسم الله الرحمن الرحيم. إن المسلمين والمسلمات والمؤمنين والمؤمنات والقانتين والقانتات والصادقين والصادقات والصابرين والصابرات والصابرين والصابرات والخاشعين والخاشعات والمتصدقين والمتصدقات والصائمين والصائمات والصائمين والصائمات والحافظين فروجهم والحافظات والذاكرين الله كثيرا والذاكرات أعد الله لهم مغفرة وأجرا عظيما. رب اشرح لي صدري ويسر لي أمري واحلل عقدة من لساني يفقه قولي. ربي زدني علما. जनक नन्दनी एफएम 95.5 मेगाहर्जलाई सुनेर बसिरहनु भएका आदरणीय आमा बुबा दाजुभाइ तथा दिदी बहिनीहरूलाई इस्माइल सुवेदी इस्लामिक तरिकाबाट स्वागत तथा अभिनन्दन गर्दछु। अस्सलामु अलैकुम व रहमतुल्लाहि व बरकातुह। आज म यस एफएममा जुन शीर्षकमा बोल्न गइरहेको छु त्यस शीर्षकको नाम रहेको छ इस्लाममा नारी। आशा गर्दछु कि हजुरहरूले मेरो कुरालाई ध्यानपूर्वक सुन्नुहुनेछ। आज इस्लाम धर्ममाथि चारैतिरबाट आक्रमण भइरहेको छ। मानिसहरूले यसलाई शंकाको दृष्टिले हेर्ने गरेका छन्। कोही यसलाई आतंकवाद सिकाउने धर्म, कोही रूढिवादिताको धर्म त कोही नारीको शत्रु ठान्दछन्। वास्तवमा यस प्रकारको सोचाइमा कुनै सत्यता छैन। यसको मुख्य कारण हो मानिसहरूले इस्लाम धर्मको वास्तविकता नबुझ्नु। यसमा केही हदसम्म मुसलमानहरू पनि दोषी रहेका छन्, किनभने उनीहरूले आफ्नो आचरण इस्लाम धर्म अनुसार देखाउन सकेका छैनन्। अन्य धर्म तथा समुदायका मानिसहरूले मुसलमानहरूका प्रत्येक क्रियाकलापलाई इस्लाम धर्मसित जोडेर हेर्ने गर्दछन्। यस कारण मानिसहरूमा इस्लाम र मुसलमानहरूप्रति नकारात्मक दृष्टिकोण बढ्दै गइरहेको छ। मुसलमानहरूका क्रियाकलापलाई मात्र हेरेर इस्लामको वास्तविकता थाहा पाउन सकिन्न,
यसको लागि इस्लामको महान ग्रन्थ कुरान र हदीस यानी सन्देशवाहक मुहम्मद सल्लल्लाहु अलैहि वसल्लम द्वारा भनिएका र गरिएका कुराहरूको अध्ययन गर्नु अत्यन्त जरुरी छ। इस्लामले नारीलाई कुन स्थानमा राखेको छ र उसलाई के कस्तो अधिकार प्रदान गरेको छ, यसै सन्दर्भमा प्रकाश पार्ने प्रयास गर्नेछु। कुरान र हदीसमा नारीको सम्बन्धमा के भनिएको छ त्यसैलाई नै मैले वर्णन गर्ने प्रयास गर्नेछु। किनभने कुरान इस्लाम धर्मको संविधान हो त हदीस यसको व्याख्या। यदि कुनै मुस्लिमले कुरान र हदीस विपरीत कार्य गर्दछ भने त्यसलाई इस्लाम धर्मसित जोडेर हेर्न मिल्दैन। आज केही मुस्लिमहरूले पनि नारीलाई दुःख दिने खालका क्रियाकलापहरू गर्ने गरेका छन् जुन इस्लामको मर्म विपरीत छ। मुसलमानहरूको यस्तो कार्य अज्ञानता, दरिद्रता, अशिक्षा र सामाजिक प्रभावले गर्दा भएका हुन सक्छन्। मलाई आशा छ कि मेरो कुरा सुनिसके पश्चात मानिसहरू इस्लाम धर्मलाई नारीको शत्रु होइन मित्र ठान्नेछन् र यस सम्बन्धमा उनीहरूमा रहेका नकारात्मक दृष्टिकोणमा केही हदसम्म अवश्य पनि कमी आउनेछ इन्शाअल्लाह। यस संसारको इतिहास पढेमा थाहा हुन्छ कि जब मानव समाज ईश्वरीय शिक्षा र जीवन पद्धतिबाट टाढा हुन्छ तब त्यो अन्याय र अत्याचारको शिकार भएको छ। जुन वर्ग कुनै पनि कारणबाट समाजमा हावी रह्यो उसले अर्को वर्गलाई शोषण गरेको छ। खास गरी महिला वर्गमाथि सबभन्दा ठुलो अत्याचार भयो र भइरहेको छ। आज महिलाको बारेमा मुख्य रूपले 3वटा दृष्टिकोण रहेको पाइन्छ। पहिलो पश्चिमी सोच हो जसले महिला पुरुषको समानताको नाममा महिलाहरूलाई आफ्नो काम कर्तव्यबाट अलग गरिदिएको छ। पश्चिमी सभ्यताको सबभन्दा ठुलो नकारात्मक चमत्कार यो हो कि उसले महिलाहरूलाई उसको प्राकृतिक जिम्मेवारी र कामबाट हटाएर उसको प्रकृतिको विपरीत दोब्बर तेब्बर काम जिम्मेवारी बोकाउँदै पुरुषको इच्छा पूर्ति र खेलौना बन्नमा खुसीका साथ तयार गर्यो। अब महिलाहरू पनि खुसीका साथ आफ्नो अस्तित्व, मर्यादा, इज्जत र महिलापनलाई पुरुषहरूको इच्छा पूर्तिमा समर्पण गरिरहेका छन्। घर, समाज र संसारको खराबीको कारण बन्दैछन् र यसलाई उनीहरू आफ्नो हक र अधिकार मानिरहेका छन्। यसैगरी महिलाको बारेमा दोस्रो दृष्टिकोण हो त्यो हो जसमा महिलाको कुनै अस्तित्व नै स्वीकार गरिएको छैन। उसलाई पुरुषको दासीका रूपमा लिएको छ। विवाहपछि ऊ लोग्नेकी पत्नी र लोग्ने उसको पतिदेव र मालिक हुन्छ र उसको मुख्य धर्म नै लोग्नेको रात दिन सेवा गरेर उसलाई खुसी पार्नु र आफूलाई लोग्नेको पैतारा मुनि भएको ठान्नु हो। यहाँसम्म कि यदि पति मर्यो भने उसको सेवाका लागि सती भएर पतिसँग चितामा जल्नु पर्ने र जसले यसो गर्न सक्दैन उसले विधवाको रूपमा अपमानित भएर दयनीय र अमानवीय व्यवहार तथा अपहेलना सहेर जिन्दगी बिताउनु नै उसको भाग्य ठानिन्छ। उसलाई न कुनै सम्पत्ति राख्ने अधिकार हुन्छ न त पति र छोराको सम्पत्तिको कुनै हिस्सा नै प्राप्त हुन्छ। अब यी दुई दृष्टिकोणको बीचमा सारा मानव जातिका लागि शान्ति र न्याय सहितको ईश्वरीय धर्म इस्लाम हो। इस्लामको दृष्टिकोण नै महिला प्रतिको तेस्रो दृष्टिकोण हो जुन प्राकृतिक, न्यायपूर्ण र युक्तिसङ्गत छ। इस्लामले महिलालाई उसको उचित हक अधिकारका साथै जिम्मेवारी पनि बताएको छ। इस्लाम एउटा पूर्ण जीवन प्रणाली हो। यसले जीवनका हरेक पक्षलाई समेटेको छ। इस्लाम शान्ति र न्यायको धर्म हो। यसलाई प्राकृतिक धर्म पनि भन्न सकिन्छ किनभने यसले प्रकृतिको नियम विरुद्ध काम गर्न सिकाउँदैन तर प्रत्येक कुराको लागि नियम, कानुन एवं नीति निर्देशन अवश्य बनाएको छ र यसैको परिधिभित्र बसेर मानिस आफ्नो जुनसुकै काम गर्न स्वतन्त्र छ। इस्लाम एउटा धर्म मात्र होइन, यो एउटा जीवन पद्धति पनि हो। यसले जीवनका सम्पूर्ण कुराको लागि नीति निर्देशन तथा मार्गदर्शन दिएको छ। यसले महिलाहरूलाई समानताको हक प्रदान गरेको छ र महिलाहरूको हक हितलाई 1400 वर्ष अगाडि नै सुरक्षित गरिदिएको छ। आजभरि सबभन्दा बढी चर्चा परिचर्चा भएको विषयवस्तु हो मानव अधिकार। मानव अधिकारका कुरा उठ्दा महिलाहरूको हक हितका चर्चा पनि त्यत्तिकै चलेको पाइन्छ। कहिलेकाहीँ संसार माध्यमहरूमा मुस्लिम महिलाहरूका बारेमा पनि कुराहरू उठ्ने गरेका छन् तर यी कुराहरू सकारात्मक रूपमा नभई नकारात्मक रूपमा प्रस्तुत गरिएका हुन्छन्।
यस्ता चर्चा परिचर्चामा मुस्लिम महिलाहरूलाई संसारका सबभन्दा बढी शोषित र पीडित नारीको रूपमा लिइन्छ, शोषित र पीडित नारीको रूपमा चित्रण गरिएको पाइन्छ। तर वास्तविकता त यो हो कि आज हाम्रो नेपाली समाज नारीको हक हितका लागि जुन कुरामा संघर्षरत छ, त्यस्ता धेरै कुराहरू इस्लाम धर्मले 1400 वर्ष अगाडि नै नारीहरूको लागि सुरक्षित गरिदिएको छ। आजभोलि नारी समानताको कुरालाई लिएर हाम्रो नेपाली समाजमा पनि खूब चर्चा परिचर्चा भइरहेको छ। नेपाली समाज नारीलाई त्यस्तै समानता प्रदान गर्न चाहन्छ जस्तो पश्चिमी मुलुकहरूमा नारीलाई प्राप्त छ, जहाँ नारीलाई शारीरिक रूपमा पनि पुरुष श्रेणी ठानिन्छ र के तर्क दिइन्छ भने नारीले प्रत्येक त्यो कार्य गर्न सक्दछ जुन पुरुषले गर्दछ। नारी समानताको यस्तो नारा सुन्दा त अति कर्णप्रिय लाग्दछ, तर समानता भनेको के हो यसमाथि पनि विचार गरौँ। गणितीय हिसाबले भन्ने हो भने समान भ्यालु भएका अङ्कहरूको प्रतिष्ठापन जुनसुकै रूपले गरे पनि परिणाम समान नै रहन्छ। यदि यस अर्थमा पुरुष र महिला समान छन् भने पुरुषले गरे सबै काम महिलाले गर्न सक्छ र महिलाले गरे सबै काम पुरुषले। तर यस्तो गणितीय समानताको त्यस व्यक्तिको लागि हास्यास्पद कुरा हो जसलाई नारी र पुरुषको शारीरिक एवं मनोवैज्ञानिक भिन्नता बारे धेर थोर थाहा छ। इस्लाम यस्तो समानतालाई स्वीकार गर्दैन। इस्लाम नारी र पुरुषलाई शारीरिक रूपमा समान ठान्दैन। नारीका शरीर र त्यसका अङ्गहरू पुरुषहरूभन्दा कोमल र कमजोर हुन्छन्। पुरुष र महिला बीच यो असमानता प्राकृतिक हो, र इस्लाम प्रकृति विरुद्ध कुरा गर्दैन। इस्लामले पुरुषलाई पुरुष र नारीलाई नारीको दर्जा दिन्छ। मानव हुनुको नाताले इस्लाम पुरुष र महिलालाई समान ठान्दछ। जसरी पुरुष यस संसारको लागि आवश्यक छ, त्यस्तै नारी पनि। अल्लाहको नजिक त राम्रो काम गर्ने व्यक्ति नै श्रेष्ठ हुन्छ, चाहे त्यो पुरुष होस् वा नारी। कुरानमा भनिएको छ सूरा नम्बर 33 आयत नम्बर 35 मा, इन्नल मुस्लिमीना वल मुस्लिमाति वल मुमिनीना वल मुमिनाति वल क़ानितीना वल क़ानिताति वस्सादिक़ीना वस्सादिक़ात والصادقين والصادقات والصابرين والصابرات والخاشعين والخاشعات والخاشعين والخاشعات والمتصدقين والمتصدقات والصائمين والصائمين والصائمات والحافظين فروجهم والحافظات والذاكرين الله كثيرا والذاكرات أعد الله لهم مغفرة وأجرا عظيما। अर्थात निसन्देह मुस्लिम पुरुषहरू र मुस्लिम महिलाहरू तथा निष्ठावान पुरुषहरू र निष्ठावान महिलाहरू तथा आज्ञाकारी पुरुषहरू र आज्ञाकारी महिलाहरू तथा सत्यवादी पुरुषहरू र सत्यवादी महिलाहरू तथा धैर्य धारणा गर्ने पुरुषहरू र धैर्य धारणा गर्ने महिलाहरू तथा विनयशील पुरुषहरू र विनयशील महिलाहरू तथा दान दिने पुरुषहरू र दान दिने महिलाहरू तथा व्रतालु पुरुषहरू र व्रतालु महिलाहरू तथा आफ्नो गुप्ताङ्गको रक्षा गर्ने महिलाहरू र आफ्नो गुप्ताङ्गको रक्षा गर्ने पुरुषहरू तथा अल्लाहलाई अत्याधिक स्मरण गर्ने पुरुषहरू र स्मरण गर्ने महिलाहरू, यिनीहरू सबैका निम्ति अल्लाहले क्षमा र महान प्रतिफल तयार पारेर राखेको छ। यसैगरी कुरानको अर्को ठाउँमा भनिएको छ सूरा नम्बर 16 आयत नम्बर 97 मा, मन अमिल सालिहन मिन ذكر أو أنثى وهو مؤمن فلنحيينه حياة طيبة ولنجزينهم أجرهم بأحسن ما كانوا يعملون। अर्थात जुन व्यक्तिले सत्कर्म गर्दछ, पुरुष होस् वा महिला,
र त्यो मुमिन पनि छ त हामीले उसलाई संसारमा पवित्र र आरामको जीवन प्रदान गर्नेछौं र आखिरतमा तिनीहरूको राम्रो कार्यको अत्यन्त राम्रो बदला पनि अवश्य नै दिनेछौं। इस्लाम धर्मका 5 मूलभूत यानी स्तम्भहरू छन्। ती हुन् नम्बर 1 तौहीद, एक अल्लाहमाथि निष्ठा, नम्बर 2 नमाज, नम्बर 3 रोजा यानी व्रत, नम्बर 4 जकात यानी एक किसिमको अनिवार्य दान, नम्बर 5 मक्काको हज यानी मक्काको तीर्थयात्रा। यी 5 स्तम्भहरू नारी र पुरुष दुवैका लागि समान रूपले अनिवार्य छन् र यिनीहरूको प्रतिफलमा नारी र पुरुष बीच कुनै भेदभाव राखिएको छैन। कुरानमा भनिएको छ सूरा नम्बर 49 आयत नम्बर 13 मा, या अय्युहन नासु इन्ना खलक़नाकुम मिन ज़करिन व उन्सा वजअलनाकुम शुऊबन व क़बाइल लितआरफू इन्न अक्रमकुम इन्दल्लाहि अत्क़ाकुम इन्नल्लाह अलीमुन खबीर। अर्थात् हे मानिसहरू, हामीले तिमीहरू सबैलाई एउटै पुरुष र एउटै स्त्रीबाट सृष्टि गर्यौं र तिमीलाई जात बिरादरी र समूहहरूको रूप दियौं ताकि तिमीले एकअर्कालाई चिन्न सक। वास्तवमा अल्लाह कहाँ तिमी मध्ये सर्वाधिक प्रतिष्ठित त्यो हो जो कि तिमीहरू मध्ये बढी भए गर्नेवाला हुन्छ। निश्चय नै अल्लाह सबै कुरा जान्दछ, ऊ सर्वज्ञ छ। नारी र पुरुष बीचको भिन्नता प्राकृतिक हो र यो कुनै गल्ती होइन जसलाई मानिसहरूले सच्याउनु पर्दछ। प्रकृतिले नारी र पुरुषलाई विभिन्न किसिमको योग्यता र क्षमता प्रदान गरेको छ र यसै क्षमता एवं योग्यताको आधारमा इस्लामले पुरुष र महिलाको कार्यक्षेत्रलाई विभाजन गरिदिएको छ। यसले घर बाहिरका जिम्मेवारी पुरुषलाई र घरभित्रका जिम्मेवारी महिलालाई सुम्पिएको छ। प्रकृतिले उनीहरूलाई जुन कार्यको लागि बनाएको छ इस्लामले त्यसै अनुरूप उनीहरूको काँधमा जिम्मेवारी सुम्पिएको छ। पुरुषको काम हो परिवारको लागि जीविकोपार्जन गर्नु र त्यसको सुरक्षा गर्नु, जबकि नारीको काम हो घर एवं सन्तानको हेरचाह गर्नु। इस्लामले दुवैको कार्यलाई समान महत्त्व दिएको छ। पश्चिमी समाजले स्वतन्त्रता र समानताको नाममा नारीलाई दोब्बर तेब्बर जिम्मेवारी निभाउन बाध्य पारेको छ। एकातिर नारीले घर बाहिर पुरुषले गर्ने सम्पूर्ण काम गर्नु परिरहेको छ भने अर्कोतिर घरभित्रको सबै काम पनि उसैको भागमा आउँछ। पुरुषको इच्छा भयो भने त्यसले घरभित्रको काममा नारीलाई अलिअलि सघाइदिन्छ, इच्छा भएन भने घरको सबै काम नारीकै जिम्मामा हुन्छ। आज पश्चिमका नारीहरूले घरभित्रका कामदेखि लिएर घर बाहिरका सम्पूर्ण काम गर्ने गरेका छन्। अफिसको कामदेखि सुरक्षा फौजसम्मको काम नारीले गर्नु परिरहेको छ। साथै घरको र सन्तानको जिम्मेवारी पनि नारीले नै गर्नु परिरहेको छ, नारीले नै बोकिरहेका छन्। यसबाहेक पुरुषलाई मन लागेको बेलामा उसको काम वासनालाई पनि शान्त पार्नुपर्ने हुन्छ। एउटा सर्वेक्षण अनुसार महिलाहरूले दैनिक 11 घण्टा काम गर्दछन् भने पुरुषहरूले 7 घण्टा मात्र। यो कस्तो समानता र स्वतन्त्रता हो! यहाँ त नारीलाई पुरुषभन्दा दोब्बर तेब्बर काम गर्नु पर्दछ। तर यस्तै समानताको लागि आज हाम्रो नेपाली समाज संघर्षरत छ, किनभने हामीहरू पश्चिमका सबै राम्रा एवं नराम्रा कुरालाई ईश्वरको वरदान ठान्छौं र आँखा चिम्लेर त्यसको अनुसरण गर्दछौं। कि यो नारीमाथि अत्याचार होइन कि एकातिर उसले सन्तान पनि जन्माओस्, त्यसको पालन पोषण गरोस्, घरको रेखदेख गरोस् अनि अर्कोतिर जीविकोपार्जनको लागि ती सबै दुःखहरू पनि झेलोस् जुन पुरुषले झेल्नुपर्ने थियो। पश्चिमी समाजले महिलालाई जुन समानता र स्वतन्त्रता दिएको छ त्यो महिलाको हैसियतले होइन बरु तिनीहरूलाई पुरुष बनाएर दिएको छ। आज पनि उनीहरूको दृष्टिमा पत्नी, सन्तानकी आमा वा घरकी रानीको कुनै इज्जत छैन। इज्जत त त्यसको छ जसको शरीर नारीको होस् तर काम त्यसले पुरुषसँगै पुरुषको जस्तै गरोस् र प्रत्येक क्षेत्र एवं ठाउँमा उसको काम वासनाको तृप्ति गरोस्। यसकारण महिलाहरू पुरुष र बन्नुमा नै आफ्नो इज्जत ठान्दछन्। यसले महिलाहरूमा हीन भावनाको विकास हुँदै गइरहेको छ। यसको प्रष्ट प्रमाण हो महिलाहरूले पुरुष जस्तो लुगा लगाउनुमा आफूलाई गौरवान्वित ठान्नु, जबकि पुरुषहरू महिला जस्तो लुगा लगाउनु मन पराउँदैनन्।
महिलाहरू पुरुषले गर्नुपर्ने काम गरेर आफूलाई पुरुषलाई देखाउनमा आफ्नो इज्जत ठान्दछन्, तर पुरुषहरू महिलाले गर्नुपर्ने काम गर्न मन पराउँदैनन्। गर्नै पर्यो भने बाध्यतावश गर्दछन्। लाखौं पश्चिमी महिलाहरू पत्नी बन्नुमा आफ्नो अपमान, तर कुनै पनि पुरुष पत्नी बन्नुमा अपमानजनक कुरा मान्दैन। त्यसैले यो कुरा स्पष्ट हुन्छ कि पश्चिमी समाजले नारीलाई नारीको हैसियतले कुनै इज्जत दिएको छैन। मात्र इस्लाम धर्म हो जसले महिलाको हैसियतले समानताको हक प्रदान गरेको छ। इस्लामले महिलालाई जीविकोपार्जनको दायित्व सुम्पिएको छैन। असामान्य परिस्थिति बाहेक परिवारको भरण पोषण र सम्पूर्ण खर्चको जिम्मा पुरुषको काँधमा राखेको छ। महिलाहरूलाई जीविकोपार्जनको लागि पुरुषहरूसँग सङ्घर्ष गर्नु पर्दैन र पुरुषको वासनायुक्तको दृष्टिको तथा यौन शोषणको शिकार हुनु पर्दैन। इस्लामले नारीलाई जीविकोपार्जनको सङ्घर्षबाट यस कारण मुक्त गरेको छ जसले गर्दा उसले आफ्नो सम्पूर्ण ध्यान र समय आफ्नो घर र सन्तानलाई दिन सकोस् र घरलाई स्वर्गतुल्य बनाउन सकोस्। इस्लाम धर्मअनुसार घर एवं सन्तानको हेरचाह गर्नुका साथै पारिवारिक जीवनलाई सुखमय बनाउने प्रयत्न गर्नु नारीको कर्तव्य हो। सन्देशवाहक मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमद्वारा भनिएको छ, सबभन्दा असल पत्नी त्यो हो जसलाई देखेपछि तिमीलाई प्रसन्नताको अनुभूति होस् र तिम्रो आदेशको पालना गरोस्। तिम्रो अनुपस्थितिमा उसले तिम्रो सम्पत्ति र आफ्नो सतीत्वको रक्षा गरोस्। हदिसको संग्रह बुखारी र अबू दाउद। इस्लाम धर्ममा नारीको हैसियततर्फ। घरमा नारीका 3 स्पष्ट हैसियतहरू छन्: छोरी, पत्नी र आमा। इस्लामले यी तीनवटै हैसियतमा तिनीहरूलाई सम्मानजनक स्थान प्रदान गरेको छ, जसको वर्णन म अब हजुर समक्ष गर्नेवाला छु। नम्बर 1, नारी आमाको रूपमा। इस्लाममा आमा बुबाको स्थान उच्च रहेको छ। कुरानमा भनिएको छ, सूरा नम्बर 17 आयत नम्बर 23 र 24 मा, وَقَضَى رَبُّكَ أَلَّا تَعْبُدُوا إِلَّا إِيَّاهُ وَبِالْوَالِدَيْنِ إِحْسَانًا إِمَّا يَبْلُغَنَّ عِندَكَ الْكِبَرَ أَحَدُهُمَا أَوْ كِلَاهُمَا فلا تقل لهما أف ولا تنهرهما وقل لهما قولا كريما واخفض لهما جناح الذل من الرحمة وقل رب ارحمهما كما ربياني صغيرا। अर्थात् तिम्रो पालनकर्ताले आदेश दिएको छ कि त्यस बाहेक अरू कसैको उपासना नगर तथा मातापिता प्रति दयापूर्ण व्यवहार गर। यदि तिनीहरूमध्ये एक जना वा दुवैजना तिम्रो उपस्थितिमा वृद्ध अवस्थामा प्रवेश गर्दछन् भने तिनीहरूसित घृणा भाव प्रकट गर्नेवाला शब्द कदापि प्रयोग नगर, न त तिनीहरूलाई गाली गर, बरु उनीहरूलाई आदरपूर्ण शब्दहरूद्वारा सम्बोधन गर्ने गर तथा उनीहरूलाई विनयपूर्वक दयाको पखेटाले ढाकेर राख र अल्लाहसँग प्रार्थना गर्ने गर कि हे मेरो पालनकर्ता, तिनीहरूमाथि त्यसरी नै दया गर जसरी उनीहरूले बाल्य अवस्थामा मेरो पालन पोषणमा गरेका थिए। यसैगरी कुरानको अर्को स्थानमा भनिएको छ, सूरा नम्बर 31 आयत नम्बर 14 मा, وَوَصَّيْنَا الْإِنسَانَ بِوَالِدَيْهِ حملته أمه وهنا على وهن وفصاله في عامين أن اشكر لي ولوالديك إلي المصير। अर्थात् हामीले मानिसलाई उसको आमा बाबुको सम्बन्धमा सचेत गरेका छौँ कि यसको आमाले कष्टमाथि कष्ट छेर उसलाई गर्भमा बोकिराख्छ र 2 वर्षमा उसको दूध छोडाउनु पर्ने हुन्छ, जसबाट तिमीले मेरो र आफ्नो आमा बाबुको कृतज्ञता प्रकट गर, किनकि मतिर तिमीलाई फर्केर आउनु पर्नेछ। यसैगरी कुरानको अर्को स्थानमा भनिएको छ, सूरा नम्बर 46 आयत नम्बर 15 मा, सूरा नम्बर 46 आयत नम्बर 15 मा, وَوَصَّيْنَا الْإِنسَانَ بِوَالِدَيْهِ إِحْسَانًا حملته أمه كرها ووضعته كرها وحمله وفصاله 30 شهرا
حتى إذا بلغ أشده وبلغ 40 سنة قال رب أوزعني أن أشكر نعمتك التي أنعمت علي وعلى والدي وأن أعمل صالحا ترضاه وأصلح لي في ذريتي إني تبت إليك وإني من المسلمين। अर्थात र हामीले मानिसलाई आफ्ना आमा बुबासँग राम्रो व्यवहार गर्ने आदेश दिएका छौं। उसकी आमाले उसलाई पेटमा दुखका साथ राखिन् र उसलाई दुखका साथ जन्म पनि दिइन्। उसको गर्भको अवस्थामा रहने र दूध छोडाउने अवधि 30 महिना छ। यहाँसम्म कि जब ऊ खूब तन्नेरी भयो। इस्लाम धर्ममा आमाको दर्जा बुबा भन्दा 3 गुणा बढी छ। अर्थात मानिसले आमाको सेवा बुबा भन्दा 3 गुणा बढी गर्नु पर्दछ। सन्देशवाहक मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमद्वारा भनिएको छ, आमाको पैताला मुनि स्वर्ग छ। हदीसको संग्रह निसाई। अर्थात आमाको सेवाले मानिस स्वर्ग प्राप्त गर्न सक्छ। यस्तै अर्को हदीस यस प्रकार छ, अल्लाह र सन्देशवाहकपछि सबभन्दा बढी इज्जत र राम्रो व्यवहारको हकदार तिम्री आमा हुन्। यसैगरी अर्को एउटा हदीस छ जसमा अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ, अल्लाहले तिमीहरूको लागि आफ्नो आमासँग सम्बन्ध टुटाउने कुरालाई अवैध गरिदिएको छ। हदीसको संग्रह बुखारी। हामीलाई थाहा भयो कि इस्लाममा आमाको हैसियत के छ। अब हामी लागौं नारी पत्नीको रूपमा। इस्लामले नारीको व्यक्तित्वलाई पुरुष र पूर्ण व्यक्तित्वको रूपमा स्वीकार गर्दछ। विवाह पश्चात पत्नीको व्यक्तित्व पतिको व्यक्तित्वमा विलीन हुँदैन, न त ऊ त्यसको दासी नै हुन्छ। आज पश्चिमी समाज र हाम्रो नेपाली समाजमा विवाहपछि नारीले आफ्नो नामसँगै पतिको नाम थर पनि जोड्नु पर्ने हुन्छ। तर इस्लाम धर्म यसलाई स्वीकार गर्दैन। इस्लामले पत्नीको उसको आफ्नै अस्तित्वलाई स्वीकार गर्दछ। यसलाई आफ्नो नामसँग पतिको नाम थर जोड्नु पर्दैन। त्यसैगरी हाम्रो नेपाली समाजको कुरा गर्ने भने महिलाहरू पतिको दीर्घायुका लागि व्रत बस्ने गर्दछन् र पुरुषहरू पत्नीको लागि व्रत बस्दैनन्। पतिको पूजाबाट मात्र नारीले मोक्ष पाउँछ भन्ने कुरा पनि हाम्रो नेपाली समाजमा विद्यमान छ। इस्लाम धर्ममा अल्लाह बाहेक अन्य कोही पनि पूजनीय छैन, किनभने अल्लाह नै यस सृष्टिका स्रष्टा हुन्। मानिस उनको सृष्टिको सर्वश्रेष्ठ प्रणाली हो। सृष्टिका सम्पूर्ण सजीव तथा निर्जीव प्रत्यक्ष वा परोक्ष रूपले मानिसको फाइदाका लागि नै अल्लाहद्वारा सिर्जना गरिएका हुन्। कुरानमा भनिएको छ सूरा नम्बर 2 आयत नम्बर 29 मा, हुवल्लज़ी खलक़ लकुम मा फिल अर्दि जमीअन थुम्मा इस्तवा इला अस्समाइ फसव्वाहुन्न सबअ समावात वहुवा बिकुल्लि शैइन अलीम। अर्थात वही नै हो जसले तिम्रो लागि पृथ्वीमा भएका सारा कुराको सृष्टि गर्यो अनि आकाशतिर ध्यान दियो र ठिकठाक 7वटा आकाश बनायो र ऊ सबै कुराको ज्ञाता हो। यसैगरी अर्को स्थान भनिएको छ सूरा नम्बर 31 आयत नम्बर 20 मा, ألم تروا أن الله سخر لكم ما في السماوات وما في الأرض وأسبغ عليكم نعمه ظاهرة وباطنة ومن الناس من يجادل في الله بغير علم ولا هدى ولا किताब मुनीर। अर्थात के तिमीले देखेनौ कि अल्लाहले जे जति आकाशहरू र धरतीमा छन् सबैलाई तिम्रो काममा लगाइराखेको छ र उसले तिमीमाथि आफ्नो प्रत्यक्ष र परोक्ष अनुकम्पाहरू पुरै दिइराखेको छ। यही मानिसहरूले अल्लाहको विषयमा बिना कुनै ज्ञान, बिना कुनै मार्गदर्शन र बिना कुनै प्रकाशमान किताबको आधारमा झगडा गर्दछन्। उपरोक्त कुराबाट के प्रश्न हुन्छ भने सर्वश्रेष्ठ प्राणीको नाताले मानिसले मानिसको वा सृष्टिका अन्य कुनै वस्तुको पूजा गर्नु हुँदैन। पूजा त त्यसको मात्र गर्नु पर्दछ जो मानिसभन्दा पनि श्रेष्ठ होस् र त्यो एक अल्लाह बाहेक अरू कोही हुन सक्दैन। इस्लामले आफूभन्दा ठूला बडाको आदर तथा आज्ञा पालनाको आदेश त दिन्छ,
तर पूजाको अनुमति दिँदैन। मानिसभन्दा श्रेष्ठ अल्लाह मात्र हो, त्यसैले अल्लाह मात्र उपासनाको योग्य छ। जुन व्यक्तिहरू अल्लाह बाहेक अरूलाई उपास्य बनाउँछन् उनीहरूलाई सम्बोधन गर्दै कुरान भनिएको छ सूरा नम्बर 7 आयत नम्बर 194 मा, इन्नल्लज़ीना तदऊन मिन दूनिल्लाहि इबादुन अम्सालुकुम फदऊहुम فليستجيبوا لكم إن كنتم صادقين। अर्थात् वास्तवमा तिमीले अल्लाहलाई छाडी जसलाई पुकार्दछौ तिनीहरू तिमी जस्तै उपासक हुन्। तसर्थ तिमी साँचो हौ भने तिमीले तिनीहरूलाई पुकार ताकि तिनीहरूले तिमीले चाहेको कुरा पूरा गरिदेऊन्। त्यसैले एउटा दासले अर्को दासलाई उपास्य बनाउनु कदापि उचित हुन सक्दैन। इस्लामले पतिलाई पूजनीय ठान्दैन, यसले बीच प्रेम र दयाको भावलाई महत्त्व दिन्छ। इस्लामले पति र पत्नीलाई एकअर्काको सहयोगी ठान्दछ। कुरानमा भनिएको छ सूरा नम्बर 9 आयत नम्बर 71 मा, वल्मुमिनून वल्मुमिनात बादुहुम औलियाउ बाद यअमुरून बिलमारूफ वयनहौन अनिल मुनकर वयुकीमून अस्सलात वयु'तून الزكاة ويطيعون الله ورسوله أولئك سيرحمهم الله إن الله عزيز حكيم। अर्थात् आस्थावान पुरुषहरू र आस्थावान महिलाहरू परस्पर एक अर्काका सहायक र मित्र हुन्। उनीहरूले राम्रा कुरा गर्न भन्दछन् र नराम्रा कुराबाट रोक्दछन्, नियमित नमाज पढ्दछन्, जकात दिन्छन् र अल्लाह र उसका रसुलको आज्ञा पालना गर्दछन्। यी तिनै मानिस हुन् जसमाथि शीघ्र नै अल्लाहले दया गर्नेछ। निसन्देह अल्लाह प्रभुत्वशाली तत्त्वदर्शी छ। यस्तै पत्नीको सम्बन्धमा सन्देशवाहक मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमद्वारा भनिएको छ, संसारका राम्रा कुराहरूमध्ये असल पत्नी भन्दा राम्रो कुरा केही छैन। यसैगरी एउटा अवस्थामा सन्देशवाहक मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमद्वारा आदेश भएको छ, कुनै निष्ठावान पतिले कुनै निष्ठावान पतिसँग घृणा नगरोस्। यदि उसको एउटा बानी राम्रो लाग्दैन भने अर्को राम्रो लाग्न सक्छ। हदिसको संग्रह मुस्लिम। हामीलाई थाहा भयो कि इस्लाममा पत्नीको हैसियत के कस्तो छ। अब हामी लागौं नारी छोरीको रूपमा। इस्लाम भन्दा पहिले अरब मुलुकहरूमा नारीको कुनै हैसियत थिएन। छोरीको जन्ममा मानिसहरू आफूलाई अपमानित ठान्दथे। केही कठोर मुटुका मानिसहरूले आफ्ना निर्दोष छोरीलाई जिउँदै जमिनमा गाडिदिन्थे। यसै कुराको चित्रण गर्दै कुरानमा भनिएको छ सूरा नम्बर 16 आयत नम्बर 58 र 59 मा, وإذا بشر أحدهم بالأنثى ظل وجهه مسودا وهو كظيم يتوارى من القوم من سوء ما بشر به أيمسكه على هون أم يدسه في التراب ألا ساء ما يحكمون। अर्थात् जब तिनीहरूमध्ये कसैलाई छोरी जन्मेको समाचार प्राप्त हुन्छ त उसको अनुहार दुःखले कालो भइहाल्छ र उसको हृदय दुखी भइहाल्छ र यस नराम्रो समाचारबाट अन्य मानिसहरूबाट लुक्दै हिँड्दछ र सोच्दछ कि अपमान भए सहेर यसलाई जीवित रहन दियोस् वा जमिन मुनि गाडिदियोस्। हेर यिनीहरूले कस्तो नराम्रो निर्णय गर्दछन्। आज पनि हाम्रो नेपाली समाजमा इस्लाम भन्दा पहिलेका कुरा विद्यमान छन्। छोरीको जन्ममा मानिसको अनुहार कालो हुन्छ। अशिक्षितहरूका त कुरै छाडौ, धेरै शिक्षितहरू छोरो जन्मिएकोमा गुलियो मन बनाउने र छोरी जन्मिएकोमा अमिलो मन बनाउने रोगबाट ग्रसित छन्। कृति ऋणबाट मुक्ति पाउन छोरा अनिवार्य चाहिन्छ भन्ने मान्यता अझै पनि हाम्रो नेपाली समाजमा पाइन्छ। यस्तै तराई भेगका एकजना शिक्षित युवक नगेन्द्र मण्डल श्रीमतीले छोरी पाइदिएकोले विवाहमा दिनुपर्ने दाइजो सम्झेर बेहोस भएका थिए। इस्लाम धर्ममा दाइजोको कुनै स्थान छैन, तर आजभोलि यो विकृति अन्य समुदायबाट मुस्लिम समुदायमा पनि सर्दै गइरहेको छ। विशेष गरी भारतीय, पाकिस्तानी, बङ्गलादेशी र नेपाली मुसलमानहरूमा यो विकृतिले जरा गाड्दै गइरहेको छ। सन्देशवाहक मुहम्मद सल्लल्लाहु अलैहि वसल्लमद्वारा भनिएको छ, सबभन्दा आदर्श विवाह त्यो हो जसमा विवाहका दुवै पक्षले एकअर्कामाथि कमभन्दा कम भार राखुन्। यसैगरी हाम्रो अर्को छिमेकी मुलुक चीनलाई हेरौँ।
एउटा समाचार अनुसार चीनले एक मात्र सन्तानको नीति अघि सारेपछि त्यहाँ पनि भ्रूण हत्या गर्ने मानिसहरूको संख्या बढ्दै गइरहेको छ। उदाहरणका लागि चीनको जोङ्को गाउँलाई लिन सकिन्छ। चीनको गुआङ्जी प्रान्तमा अवस्थित जोङ्को गाउँका अधिकांश किसानहरू छोरीको छ पनि सुन्न चाहँदैनन्। छोरी हुने निश्चित भएपछि गर्भमै तुहाइदिने होस् वा झुलेपछि त्यागिदिने वा अरूलाई दिने वा कहिलेकाहीँ मारिदिने सम्मको निर्णय गर्न पनि उनीहरू हिचकिच्दैनन्। कि यही हो नारी समानता? इस्लाम धर्ममा यस्ता कुराको कुनै स्थान छैन। हत्या होस् वा भ्रूण हत्या, यसले दुवैलाई ठूलो अपराध ठान्दछ। कुरानमा भनिएको छ सूरा नम्बर 17 आयत नम्बर 31 मा, ولا تقتلوا أولادكم خشية إملاق نحن نرزقهم وإياكم إن قتلهم كان خطأ كبيرا। र आफ्ना सन्तानहरूलाई विपन्नताको डरले नमार, किनभने तिमीलाई हामीले नै जीविका प्रदान गर्दछौँ। यसमा कुनै सन्देह छैन कि यिनीहरूलाई मार्नु गम्भीर पाप हो। यस्तै एउटा हदिसमा नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ, जुन व्यक्ति कहाँ छोरीहरू जन्मिएका हुन्छन् र उसले तिनीहरूको पालन पोषण राम्रोसँग गर्दछन् भने तिनी छोरीहरू उसको निम्ति नर्कबाट बचाउने साधन हुनेछन्। हदिसको सङ्ग्रह मुस्लिम। इस्लाम धर्ममा आमा र छोरीलाई जुन दर्जा दिएको छ त्यो पिता र छोरालाई दिएको छैन। त्यसैले इस्लामले नारीलाई कस्तो स्थानमा राखेको छ भन्ने कुरा यसबाट नै स्पष्ट हुन्छ। अब म यति भन्दै हजुरहरूसँग बिदा हुन चाहन्छु। وآخر دعوانا أن الحمد لله رب العالمين والسلام عليكم ورحمة الله وبركاته. الله أكبر الله